सर्वप्रथम मेरो च्यानलका भाइहरू, प्रेस मिडिया सबलाई नमस्कार। साथसाथै मेरा सम्पूर्ण पाँचैवटा डिभिजनका सिन्कोना प्लान्टेसनका हाम्रा जुन पार्टीका हाम्रा प्रेसिडेन्ट, जेनरल सेक्रेटरी लगायत सबै हाम्रा महिला विङ जति पनि छन् उहाँहरूलाई पनि मेरो हार्दिक अभिनन्दन, साथै मेरो सिन्कोना प्लान्टेसनका सम्पूर्ण गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार टक्राउन चाहन्छु, गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। र विगत हामीले जलसामा 2020 जुलाईको 18 तारिकको दिन मनसुनको जलसामा हामीले जम्मा 7 सूत्रीय मागहरू लिएर हाम्रा निर्देशक साथसाथै उहाँका जति पनि सबोर्डिनेट अफिसियल्सहरू छ उहाँहरूसँग बसेर हामीले धेरै करिबन 4-5 घन्टाको एउटा हामीले डिमान्डहरू हामीले प्लेस गरेका थियौँ। र यसको फलोअपको निम्ति मैले गत केही दिन अघि पनि मैले उहाँसँग फोन मार्फत, साथसाथै हाम्रा जिटिएका प्रिन्सिपल सेक्रेटरी उहाँलाई पनि फोन मार्फत, व्हाट्सएप मार्फत उहाँलाई जनाएको थिएँ कि फलोअपहरू के हुँदैछ भन्ने कुराहरू। र आज हामीले फेरि पनि हाम्रो पार्टीको पक्षबाट हाम्रो ट्रेड युनियन हिल टिएमसी सिन्कोना प्लान्टेसन वर्कर्स युनियनको पक्षबाट आज हामीले फेरि पनि त्यही कुराहरूलाई विशेष हामीले आज निर्देशक कहाँ हामीले राख्यौँ। र त्यसमध्ये चाहिँ म विशेष गरेर म यो जुन चाहिँ हाम्रो बदलीमा 53 जनाको जुन चाहिँ बदलीमा हुनुपर्ने त्यति बेला नै उहाँले आश्वासन दिनुभएको थियो र यो उहाँको भनाइअनुसारले उहाँले हामीलाई आज देखाउनु भयो। 21 जुलाईमा नै उहाँले सेक्रेटरी हाम्रो जिटिएलाई चाहिँ पत्रचार गर्नुभएको रहेछ। अनि मैले त्यहीँ बसेर नै फोन गरेँ उहाँलाई, मिस्टर प्रधानलाई जो सेक्रेटरी यो सिन्कोनाको प्लान्टेसनको जुन उहाँ हेर्नुहुन्छ, देखरेख गर्नुहुन्छ, र उहाँलाई मैले यहाँबाट पठाएको मेमो नम्बर सहित मैले उहाँलाई जनाएको छु। र उहाँले अहिलेसम्म पाइनँ भन्ने कुराहरू जुन एउटा दुर्भाग्यको कुरा हो। र यो जुन चाहिँ 53 हाम्रो जुन चाहिँ बदलीमा लाउने हामीलाई पहिला नै 18 जुलाईमा नै हाम्रा निर्देशकज्यूले एउटा आश्वासन दिनुभएको थियो र म आशा गर्छु हाम्रो जिटिएले यो सिन्कोना अब जिटिएको अन्डरमा भए तापनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलकोले अलरेडी दिए तापनि यो सिन्कोना प्लान्टेसन चाहिँ हाम्रो एउटा पहाडको एउटा के भनौँ एउटा डल माने एकमात्र हाम्रो एउटा इन्डस्ट्री हो जहाँ चाहिँ एउटा वर्ल्डको फेमस अब होइन नेचुरल हाम्रो यहाँनिर सिन्कोना प्रडक्टहरू हुन्छ। र यो चिज चाहिँ एउटा जिटिएको अन्डरमा भएकोले गर्दाखेरि जिटिएले पनि यसलाई एकदम राम्रोसँगले नै एकदम त्यहाँनिर कुनै राजनीतिक नगरिकन हाम्रो यहाँ पहाडमा भएको 5 डिभिजनको सिन्कोना प्लान्टेसनको चाहिँ एकदमै देखरेख गर्नुपर्ने हो। यो दुर्भाग्यको कुरो हो र उहाँले आज त्यो चिठी पाइनँ भन्दाखेरि हामीलाई पनि अलिकति खट्का नै लागेको छ र जिटिएले यो पहल गर्नुपर्छ र म फेरि पनि उहाँलाई फोन गर्नेछु अनि साथसाथै म प्रिन्सिपल सेक्रेटरीलाई पनि यस विषयमा जानकारी गराउने छु। र विशेष अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जुन चाहिँ यो सिन्कोना बगानमा जति पनि हाम्रा वर्कर्सहरूलाई नियुक्त गरिन्छ त्यसमा 33% वुमनलाई पनि रिजर्भेसन दिनुपर्छ भन्ने हाम्रो यो माग थियो र यो कुरामालाई पनि म एकदमै विशेष के भन्न चाहन्छु भन्दाखेरि हाम्रा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज पञ्चायतदेखि लिएर विधानसभादेखि लिएर म्युनिसिपालिटीदेखि लिएर पार्लियामेन्टसम्म नै हामीलाई वुमनहरूलाई रिजर्भेसन 33% भन्दा पनि ज्यादा हामीलाई वुमनहरूलाई एउटा सुयोग दिनुभएको छ र यसले गर्दाखेरि यो 100% नै 33% त किन अझै हाम्रो महिलाहरू हुनु त अब महिलाहरू काम कुरोमा जेमा पनि अलिकति सिन्सियर नै हुन्छ, अनेस्ट नै हुन्छ र उनीहरूलाई पनि यो सुयोग चाहिँ दिनुपर्छ भन्ने मागमा उहाँहरू एक्सेप्ट गर्नुभएको छ। र अर्को विशेष इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हामीले यो सिन्कोना प्लान्टेसन मङ्पू र रेसप अनि रङ्गु र यता के अरे गैरी गाउँ दुईवटाको मात्रै भनेको र दुईवटाको जुन चाहिँ हामीले डिभिजनको माग गरेको थियौँ यो पनि हामीले मैले मन्त्रीसँग पनि कुरा गरिसकेको छु र यो प्रायः प्रायः हाम्रो सबै भइसकेको छ, मन्त्रीकोबाट एउटा ग्रिन सिग्नल आउनु मात्रै छ र म आज
नै फेरि पनि मन्त्री हाम्रो हर्टिकल्चर मिनिस्टर मोहम्मद रज्जक मुल्लालाई उहाँलाई फोन गरेर अनि यो जुन चाहिँ सिन्कोनाको जुन चाहिँ बगान जुन चाहिँ रेसपमा डिभिजन हुने जुन चाहिँ प्रावधान छ त्यो अलरेडी फुलफिल भएको छ, अलरेडी सेटअप छ। त्यस्तै गरेर उता रङ्गुमा पनि गैरी गाउँको मुनि जुन चाहिँ नक्सल इलाका छ त्यो साइडकोमा हेरेर त्यो सबै नै प्रावधान मिलेको छ र गभर्मेन्टले अब सरकारको पक्षबाट हर्टिकल्चर डिपार्टमेन्टको हाम्रा मिनिस्टरले एउटा सिग्नल दिएपछि यो चालु हुनेछ र म यो चाँडैभन्दा पनि चाँडै हाम्रा सिन्कोनावासीका निम्ति यो कुरा चाहिँ म जनाउन चाहन्छु। अरू यहाँनिर हाम्रा प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ सेक्रेटरी हुनुहुन्छ, उहाँले पनि बताउनुहुन्छ। यो मेन इस्यु दुईवटा थियो, मैले यो कुरा भनिदिएँ। यो सिन्कोनाको जुन अहिले यो पदोन्नतिको मुद्दा छ है, पहिलेदेखि अहिले प्रायः 20 वर्षतिर कुदिरहेको छ, यहाँनिर कुनै पदोन्नति भएको छैन। सँगैमा जुन 10 दिने 20 दिनेको रेगुलराइजेसन त्यस्तै छ हगि, र विभिन्न पार्टीहरूको आफ्नै अडान छ, र टिएमसी पार्टी चाहिँ यो सिन्कोनाको जुन यो मुद्दा छ यो मुद्दाप्रति चाहिँ कतिको गम्भीरता छ लिएको छ? हामी यो सिन्कोना प्लान्टेसन टिएमसी पार्टीले प्रत्येक मुद्दालाई नै गहनपूर्वक ग्रहण गरेर कार्य गरिरहेको छ। हाम्रो पहाडमा करिब 87 टी गार्डन छ, टी गार्डनको पनि हामीले ट्रेड युनियन बनाएर टी गार्डनको अब विषयमा पनि हामी अघि बढिरहेका छौँ। हाम्रा टी गार्डनका वर्कर्सहरूको लागि पनि बेसिक मिनिमम वेजहरू हुनुपर्छ, चालु हुनुपर्छ भनेर सेन्ट्रल गभर्मेन्टले दिनुपर्ने हो, यो आजसम्म दिएको छैन। यो हक अधिकारको लागि म निश्चय नै आउँदो पार्लियामेन्ट सेसन हाम्रो 18 सेप्टेम्बरदेखि छ, म निश्चय नै यो कुरा राख्छु। यति मात्र नभएर, खालि टी गार्डन मात्रै नभएर जति पनि वर्कर्सहरू छ, हुन त यो हाम्रो सिन्कोना प्लान्टेसनको पनि जति वर्कर्सहरू छ उनीहरूलाई पनि यो बेसिक मिनिमम वेज चाहिँ सेन्ट्रलले दिनुपर्ने हो। खास गरीमा यो आजसम्म पनि सेन्ट्रलको बिजेपी सरकारले हाम्रो पहाडप्रति केही पनि हेरेको छैन, खालि भोट मात्रै लिएर जान्छ अनि हाम्रो यहाँको एमपी खालि के अरे पेपरमा र खालि के भन्छ चिठी मात्रै पठाउँछ, तर फिल्डमा आएर गर्नुपर्छ। यहाँनिर मलाई त म त आज सिन्कोना प्लान्टेसनको विषयमा 1996 जब म एमएलए थिएँ त्यति बेलादेखिको 15 वर्षको अवधिमा पनि मैले सिन्कोना बगानको धेरै कामहरू गरेको छु, म किटान गरेर भन्छु। र हाम्रो टिएमसी पार्टीले चाहिँ झुटको राजनीति गरेको छैन, भावनाको राजनीति गरेको छैन, यथार्थमा राजनीति गरेको छ। हाम्रो मानिसहरूलाई, सिन्कोना बगानको मानिसहरूलाई, हाम्रा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरू सबैलाई नै हामी सठिक काम हामी गरेर देखाउनेछौँ, हामी झुटको राजनीति गर्ने छैनौँ। हजुरको यहाँनिर कति नेताले भने कि डाइरेक्टरले कामै गरेको छैन भने है, डाइरेक्टरले डाइरेक्टरबाट जिटिएमा कुनै उयो गएको छैन यो पदोन्नति विषय लिएर भन्यो, डाइरेक्टरले भने जिटिएमा पुगिसकेको छ भने है, कतिले त फेरि यसलाई एकैचोटि नवन्नाबाट निस्केर सोध्नु मलाई सम्म भनेका छन्। तर यतिका वर्षहरू बितिसक्यो, यो पदोन्नति विषय कहाँनिर अड्केको छ र टिएमसीले कहाँ पुऱ्याएको तपाईँ अडान तपाईँले स्पष्ट? अब यो हामी मैले आज डाइरेक्टरज्यूसँग पनि बातहरू गरेको छौँ र अब यो कोरोना कोभिडलेको महामारीले गर्दाखेरि हामी कलकत्ता जानु सकेको छैनौँ, आज करिब 6-7 महिना बितेर गयो है। यो अब यस्तो अवस्थामा हामीले पनि जिउको जोखिम राखेर कलकत्ता जानु पनि अलिक असम्भव छ र मैले आज उहाँसँग कुरा गरेको छु र उहाँले काम गर्नु हुँदैनै छ, उहाँ एउटा एफिसियन्ट अफिसर हुनुहुन्छ। आज सिन्कोना बगानलाई उहाँले धेरै प्रकारको कामहरू उहाँले गर्नुभएको छ। आज उहाँ हाम्रो पहाडको छोरा भएकोले गर्दा, सन अफ द सोइल भएकोले गर्दा त आज हाम्रो बगानमा हाम्रो सिन्कोनालाई चाहिँ बचाउनुको लागि चाहिँ विभिन्न अब हर्टिकल्चर डिपार्टमेन्टमा अहिले ट्रान्सफर भएको हो र हर्टिकल्चरको माध्यमद्वारा यहाँ उहाँले धेरै कामहरू गर्नुभएको छ, त्यो हामीले अस्वीकार गर्नु हुँदैन। किनभने आज बाहिरको कोही अफिसर आएको भए यसरी हामीलाई सिरियसली यति तिन घन्टा समय पनि दिने थिएनन् अनि बात पनि सुन्ने थिएन, बुझ्ने पनि थिएन। त उहाँ चाहिँ यहाँकै हाम्रो छोरा भएकोले गर्दा, उहाँकै यहाँको लोकल भएकोले गर्दा उहाँले लोकल सेन्टिमेन्ट बुझ्नुहुन्छ, उहाँलाई पनि कतिवटा अब प्रोसेसमा जानुपर्छ। म उहाँलाई निश्चय नै सहयोग गर्छौँ। हामी कलकत्तामा गएर प्रिन्सिपल सेक्रेटरी हर्टिकल्चरसँग पनि भेट गरेर यो जुन चाहिँ जति पनि प्रमोसन विषय भयो अनि जुन चाहिँ अब यो डी ग्रुपको नयाँ भर्नाहरू खोलाउने
कुराहरू विषय लिएर चाहिँ निश्चय नै हामी अघि बढ्नेछौँ। अनि साथै हाम्रो सिन्कोनाको यो जुन चाहिँ बर्मेक भयो, मनसुङको कतिवटा जग्गा, मङ्पूमा पनि कतिवटा जग्गामा चाहिँ होमस्टेहरू सिन्कोना बगानका हाम्रा भाइ बहिनीहरूले चलाइरहेको छ र तर सिन्कोना बगान एउटा गभर्मेन्टको जमिन भएकोले गर्दाखेरि एनओसी चाहिँ गभर्मेन्टले माने सिन्कोना बगानले दिनुपर्छ, किनभने गभर्मेन्टले होमस्टेलाई धेरै प्रावधान दिएको छ। आज कुनै पनि फिनान्सियल एड पाउनुको लागि जमिनको पर्जापट्टा, जमिनको एनओसी भएको हुनुपर्छ र यो विषयमा पनि हामीले यो आज कुराहरू राख्यौँ र करिबन हाम्रा बर्मेकमा 53 होमस्टेका मध्येमा 21 होइन 21 खै त्यो आदित्य 21 चाहिँ बुझाइसकेका छन् र पनि कतिवटा त्यहाँनिर अब भुल त्रुटिहरू छ र त्यसलाई सच्याएर यो चाहिँ काम पनि उहाँहरूले गरिदिनुहुन्छ भन्ने उहाँहरूले वचन दिनुभएको छ। हजुर, यहाँनिर जुन हेल्पर सङ्गठनले पनि तपाईँसित बस्ने या त तपाईँ हेल्पर सङ्गठन या जुन आन्दोलित है पदोन्नति विषय लिएर बस्ने है सभा बस्ने भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ, के तपाईँहरूको हेल्पर सङ्गठनसँग तपाईँहरू बस्नुहुन्छ र के बातहरू हुन्छ होला? हाम्रो हेल्पर सङ्गठन सँग गत 18 पनि उहाँहरूसँग लिएर उहाँहरूसँग हाम्रा निर्देशक ज्यूसँग बसेर कुरा गरेको हौँ र आज पनि उहाँहरू सायद आउनुभएको छ र अहिले बसेर हामी फेरि कुरा गर्छौँ। हाम्रो सङ्गठन छ, हाम्रो सङ्गठनको हाम्रा प्रेसिडेन्ट, सेक्रेटरी, हाम्रो डिस्ट्रिक्ट कमिटी छ, जोनल कमिटी छ, त्यहाँदेखि के छ होइन सबै हाम्रो सबै कमिटी छ, उहाँहरूसँग बसेर नै कुरा हुन्छ। अन्तिम प्रश्न है, र जुन सिन्कोना बगानको पर्जापट्टाको माग गरिरहेको छ नि, यस विषय लिएर तपाईँले के डाइरेक्टरसँग या सरकारसँग तपाईँले के पेस गर्नुभएको छ? हेर्नुहोस्, हामी टिएमसी पार्टीले हामीले खालि सिन्कोना बगानलाई मात्रै होइन, हाम्रो पहाडमा प्राय जस्तो जमिन चाहिँ कतिजना चाहिँ डेभलपमेन्ट इलाकामा बस्छन्, कतिजना डिआई फन्डमा बसेका छन्, कतिजना के अरे फरेस्ट भिलेजमा बसेका छन्, कतिजना हाम्रा मानिसहरू टी गार्डनमा बसेका छन्, कतिजना मानिसहरू हाम्रा सिन्कोना प्लान्टेसनमा बसोबास गरेका छन्। यी सबै मानिसहरूको नै कुनै पनि जमिनको आफ्नो मालिकाना छैन र यो चिजलाई चाहिँ मैले 2017-18 म यो कुरालाई चाहिँ सरकार समक्ष ध्यान आकर्षण गरि नै आएको छु र आउँदो दिनमा पनि यो कुरा चाहिँ म अघि बढाएर लानेछु, किनभने सिन्कोना प्लान्टेसन मात्रै नभएर सम्पूर्ण हाम्रो पहाडी भेगमा डिआई फन्ड, डेभलपमेन्ट फन्ड, ल्यान्ड, त्यहाँदेखि सिन्कोना प्लान्टेसन, टी गार्डन, फरेस्ट भिलेज, यो सबै जग्गामा नै हामी भूमिको मालिकाना नभएका हामी परिवारहरू छौँ र उहाँहरूको सबैलाई लिएर नै हामी निश्चय नै हाम्रा मुख्यमन्त्रीलाई यो कुरा जनाइसकेको छौँ, उहाँलाई थाहा छ र उहाँले निश्चय नै पहलहरू गर्नुहुँदैछ, उहाँले पहाडलाई माया गर्नुभएको छ, धेरै कुरा हामीलाई दिएको छ र निश्चय नै हामी यो कुरालाई चाहिँ हामी आउँदो दिनमा पनि हामी अघि बढाएर लानेछु। थ्याङ्क यू सर। हस्, थ्याङ्क यू। सहुलियतहरू किन उपभोग गर्न पाउँदैन? सिन्कोनाको अधिकारीवर्गका जवाफ देऊ, जवाफ चाहियो, जवाफ देऊ, टुप्लो लागेको सिन्कोना बगानलाई बचाउन हामी सबै छौँ, सिन्कोना अधिकारीवर्ग साथ देऊ, अधिकारीवर्ग श्रमिक हामी सबै एक हौ, सिन्कोना बगानको अधिकारीवर्ग श्रमिक कर्मचारी हामी एक हौ, सिन्कोना बगानको कर्मचारी र मजदुरहरूको बदली काम झट्टै हुनै पर्छ, 10 र 20 अस्थायीहरूलाई स्थायीकरण गर्नै पर्छ, मङ्पू, रङ्गु, लाटपदरको अस्पतालहरूमा डिजिटल एक्सरे झट्टै देऊ, मङ्पू, रङ्गु, लाटपञ्चर र मनचोक अस्पतालहरूमा डिजिटल एक्सरे झट्टै दिनै पर्छ, प्याथोलोजिकल ल्याबोरेटरी हुनै पर्छ, समग्र सिलगढी बेकारीहरूले सिन्कोना बगानबाट सहयोग पाएको हुनै पर्छ, सिन्कोना बगानमा आएको जति पनि विकासका कामहरूमा यहाँका बेकारीले स्थान पाएको हुनै पर्छ, सिन्कोना बेकारीहरूलाई ठाउँ देऊ, सिन्कोनाका समग्र बेकारीहरूलाई ठाउँ देऊ, समग्र सिन्कोना बेकारीहरूलाई सिन्कोना बगानको अधिकारी वर्गले ठाउँ दिएको हुनै पर्छ, सिन्कोना बगानका बेकारीहरू अब कहाँ जाने? सिन्कोनाको प्रशासन जवाफ देऊ, शान्त क्षेत्री तिमी अघि बढ, हामी सबै साथ छौ, एलबी राई अघि बढ, सिन्कोना बगानका समग्र मजदुर एक छ, शान्त क्षेत्री जिन्दाबाद।
अधिकारी वर्ग कर्मचारी बेकारी अफिसियल पर हामी एक छौं एक छौं एक छौं हामी सबै एक छौं एक छौं एक छौं सिन्कुना बगानका त्रिपुल कांग्रेस नारी मोर्चा सबै हामी एक छौं एक छौं एक छौं।